झ्यापायो रे अब झ्यापायो रे म बचाऊ बाघले म खाल्यो बचाऊ म बचाऊ त भन्ला छि तना सम्बु वरलङ ए बुवा ए ज्या त 1 घण्टा लङ हो 1 घण्टा पुरा 1 घण्टा लङ हो फर्के रे बाघ मलाई बाघ खान लाग्या हजुरहरु जाँदाखेरि नि खान लाग्या छु बाबु म जाने बेरी खान लाग उ सपिति क भुमु गई के आदरणीय दर्शकबिन बाघ तल छ म रुखमाथि छु बाघ मलाई हेरिरहेको छ म बाघलाई हेरिरहेको छु झान्जेरी सुगर तले भई सुगर झान्जेरी सुगर पहुँच्यो वहाँ खाबै सुगर ऊ लास्ट यहाँ लाग्छ इसु घोप्टुबाट ल्याएको यो टाउको खाएको यहाँको परेको यहाँ दाडेको यति उनाको छोराछोरी चाहिँ सानै छ रातिहरू हुन्छ मैले आउँदाखेरि तिनीहरूको अनुहार देख्दाखेरि है कस्तो भयो त्यो मलाई मात्र थाहा छ होइन। यही फागुन 2 गते कैलालीको गौरीगंगा नगरपालिका 5 की एक युवतीको बाघको आक्रमणमा परेर मृत्यु भयो। साथीभाइसँग बाख्राका लागि घाँसपात गर्न गएकी कैलाली गौरीगंगा नगरपालिकाकी 25 वर्षीय कला धामीले त्यस दिन घर फर्किन पाउनु भएन। स्याउला गरेर बाख्राका लागि घाँस काटेर ल्याउँदै गर्दा कलालाई बाघले घाँटीमै आक्रमण गरेर लग्यो। 1 घण्टासम्म निरन्तर बाघसँग छुट्टिने प्रयास गरेकी कलाले बाघको त्यो पन्जाबाट उन्मुक्ति पाउन सकिनन्। सँगैका साथीहरू अहिले पनि त्यो घटना सम्झिँदा विरह पिन्छन्। कला धामीसँगै घाँस काट्न जंगल जानु भएकी सासू जानकी धामीको कुरा सुनौ। अब कस्तो थियो जंगलमा स्याउला सोध्दै यहाँ जंगलमा स्याउला सोरौँ आज सबै झन्लान् सब आमा झन्लान् आज हाम्रो जाउँ भनेदेखि अब गाई गोरु फाल्यो नि त दौरा घाँस चाहिने भए छोराछोरी अब सुताएर गई बेटी काबाट हिँडेर बेसाका काबाट धुँ भनेबेटी डब्बामा ल्याइबेटी जङ्गल उहाँबाट जाउँ जङ्गल अब ढिला हुन्छ अहिले मुनमा स्याउला सोध्नु भनेबेटी गई थिएँ। अब सबै गएका छौँ सबै 4-5 जना 6-7-8-9 जना गएका छौँ। अब सब ग्रुप भएपछि गएका छौँ। अब बाघ असिया छ भन्नु सुने काम मुसुरीतिर बाघ छ भन्न त सुनेको छौँ त हल्का फुल्का मान्छ सुनेको छौँ सधैँका जाने भयो नि त हम। अब बाघ छ भन्ने हामीलाई थाहै नआयो त्यो वरिपरि हम त वरिपरि गए हौँ। अब उसो भिटाए भनौँ उसको मेरो लागि दासा अब त्यो हम वरपरमा हम खेट्ला थियो त्यो अब हम वरपरमा अब जालमा स्याउला हालौँ अब घरतिर जाउँ भन्ने बेला यसो गरी त्यो स्याउलामा सिधा खेट्न लागि अरे झ्याप्पा आयो रे अब झ्यापायो रे म बचाऊ बाघले म खाल्यो बचाऊ त भन्ला छि अब सब आएमा त गुडी गएन म मान्तर कलिकीको दुची हिँडी तेरी बुहारी त अब तेरी बुहारी आइगयो तेरी बुहारी त मान्छ लसबेटस भन्ला छ तेरी बुहारी आइगयो भने म त अब रुखो गई घोइली अब रुखो धाने मान्छे हो रुखो गई घोइली अब के नाचिन् अब मान्छे बोलो भने मलाई अदबाट आयो कि बाबु अदबाट आएर ऊ अदबाट लङ पर तनासम्म वरलङ ए बुवा ए ज्या त 1 घण्टा लङ हो 1 घण्टा पुरा 1 घण्टा लङ हो उसी लड्थ्यो कि म 1 घण्टा लङ त अहिले नाम आएको थियो यहाँ भएर समाएर त अहिले यतरु थियो यतरु पार्टी भाग यति त पुग्थ्यो त्यो पाटकावालो थियो कि पाटकावालो त्यस्तो यति लाम थियो यति लाम अब के गरौँ मेरो बुहारी खाल्यो त अब यहाँ भाती इटा बनाउने इटा तल्ली ऊ बनाउने बला बनाउने मान्छे माथि थियो नदीमा अब म त मेरो बुहारी रह म ल खाएँ ल म खालो मेरो बुहारी त रह भनेपछि म त अलि जङ्गल रहेछु म जङ्गल बाटोमा पत्थला थिएँ गद्दु कुल्लन ध जिउनी छ कि कैसे छ भनेपछि कुल्लन गएर छैन। अब यहाँ भगएपछि कहाँ गई छि तेरी बुहारी कहाँ छि स्याउला सोध्दै कहाँ छि भन्यो मैले एमबी गएको यहाँलाई सोध्ला थियो हामी यहाँबाट सोध्ला थियो यहाँलाई सोध्ला थियो भने गएर म त्यो उहाँ बाटोका ऊ बाटो अनि अब जङ्गल बाटो त भइगयो जङ्गल बाटो निस्सी यो खुट्टु खाएको उहाँलाई बाघ पल्ली ऊ झ्याइदिए म एमबी गई थिएँ भने सुगर अगाडि महत्त्व थियो पुरुष मान्छे धेरै थियो पर 15-20 जना थिए। अब म अगाडि त कहाँ थिएँ भने म खोजेर म फुरुक्क जङ्गलबाट फर्केँ रे बाघ मलाई बाघ खान लाग्या
भात खान लाग्यो हजुरहरू जाँदाखेरि नि खान लागेको थियो खान लागेको छु बाबु म जानेबेरी खान लाग्यो ऊ सपित्ती कब हुम गयो कि न त्यो तेरो छेलो विदेश गएको थियो तेरो बुहारी क्याले पो खायो कहाँ अब गयो उहाँ चोरोले खायो कहाँ पहिले गयो भन्ने नि त हम न गयो ऊ कानमा हाल्यो ढिट्टी थियो यहाँ लियो भने लास्टमा पाएन आएको थियो मलाई उन्ची यही मिनटमा त म आधा बाटो फर्किबेर गएँ कि त गुड्डी सब केटाहरूले फेरि पुरुष मान्छे गएको थिएँ अब गयो कि अब कहाँ छु भनेर मैले अब सिकाइ यहाँ लाग्छु म तलतिर थोक्का हल्का तल्ली थिएँ ऊ अरू आमा हिँड्छिन् अब ऊ त कहाँ हुब्लेस भयो जानिने भइकन यहाँ अब मेरो बुहारी त खाहाल्यो म त जान्न गर मेरो बुहारी असन्ध्यामा त जान्यो म त जान्न भनेपछि म अझै बिस्तारो हत्थ लाएँ बिस्तारो हत्थ लागेपछि अब कहाँ छ भनेपछि यहाँ महापुरुष मान्छे जम्मा पुरुष मान्छे मान्तर गयो म मान्तर आएँ मान्छे पुरुष मान्छे गयो अरे अब कहाँ हो तेरो बुहारी कहाँ हो भनेर साइल कहाँ हो भनेर सेवा गर्न जाँदा घरबाट कला एक्लै जानु भएको थिएन गाउँका अरू 3-4 जना साथीहरू पनि साथमा थिए तर स्याउला गर्दै गर्दा कलालाई एक्कासी बाघले झम्टेपछि साथका साथीहरू रोँदै कराउँदै घर फर्किन बाध्य भए गाउँ फर्किएर उनीहरूले गाउँलेलाई जम्मा गरेर कलालाई बाघको पन्जाबाट छुटाउन जंगलतिर लागे त्यतिबेलासम्म बाघले कलाको शरीरलाई छेद विच्छेद बनाइसकेको प्रत्यक्षदर्शी सासू जानकी धामीले बताउनु भएको छ झान्जेरी सुगर तलिम भयो सुगर झान्जेरी सुगर पहुँच्यो वहाँ खाबट सुगर ऊ लास्ट यहाँ लागेको थियो इसु घोप्टुबाट ल्याएको यो टाउको खाएको यहाँको परेको यहाँ दाडेको यति उनाको को मान्छे भन्नान् को मान्छे खाया छैन भन्ना म आफूलाई आँखाले धेरै यतिलाई मेरो बुवा थियो यतिलाई म बसेको मेरो बुहारी बाघले खाया या बुवा मेरो बुहारी बाघलाई म त हुब्लेस भयो कि उन्जा के पो भन्छु उन्जाको बा के गर्यो न दबाकिनी सा पुरुष मान्छे लागे फौडा लिएका बेल्च लिएका कानैडा यति मटा भाटा लिएका ऊ गुवा गद्दु फर्कन आमा जसो हजुरहरू दोस्या जब ल्याउनै गया नि बुहारी कहाँसम्म हेर्दै गया नि त्यति बेला पनि बाघ वहीँनिर लास भएर वहीँतिर मलाई खान लागेको थियो सुगर खान लागेको थियो तले बा हामी यता भाटा लिबेट गएर थक्का बुढोले मैले सुगर गुर्र गद्दु भयो सुगर इसा गरी हातबाट ओर्बेट सुगर यतन होली बाघ उहाँलाई हुद्दुलो स्याहान्ला ती भिटी हुद्दुलो स्याहान्ला सब पोताला खाए अब यस्तो अवस्था छ अब बाघले त अब एउटा तपाईँको बुहारी त अब राखेन होइन खाइहरू मरि पनि अब यस्तो दुःखद घटना भएको छ घरमा घटना भयो अब के भन्न चाहनुहुन्छ त जस्तो अब यी बाल बच्चाहरू पनि हुनुहुन्छ अब 4वटा नाति नुतिनाहरू छन् यिनको अवस्था दुधको दान मम्मी भन्नान् रात भयो दुधको सिनेन सुत्तो न हुन्थ्यो कति वर्ष आछन् आमा कति वर्ष आछन् कति वर्ष आछ नि अब 2 वर्ष डेटका महिना लाग्यो बाबु यो 3 वर्ष भने ल यो 4 वर्ष पुग्यो लान्थी अब यिनीहरू के भन्छन् त अहिले मम्मी के भन्दै हुनुहुन्छ मम्मी दुध मम्मी भन्नान् घरमा एक्लै बस्नुहुने कलाको बाघको आक्रमणमा परेर ज्यान गएपछि अहिले उहाँका 4 सन्तानको बिजोग भएको छ ससाना ती बाल बालिका अहिले आमा भन्दै रुने र घर वरिपरि आमा खोज्ने गर्दछन् 2 साल अब जेठका महिना पुग्थ्यो बाबु 2 साल जेठका महिना पुग्थ्यो ती त 4 वर्ष भयो गर्ने पहिला 4 वर्ष पुगिहान्थिन् 4 वर्ष पुग्या 4 छन् छोरा छोरी यही 3 सबै यहीँलाई हान्ने यहीँलाई यो माइल हो 3 छोरी एउटा छोरा 3 छोरी हो नि यो छोरी हो कि छोरी एक हो नाति दुधै खान्थे यिनीहरू दुध खान्थे बाबु दुधले हुन खाने यी दुध हुन खाने यी दुध नखाए के खान्न अचेल त नात्र खान्छ यार ती भात खाना चाहिँ त्यत्रो अचेल त भात नखाने अरू के समस्या छ त अब उहाँको मृत्यु भइसक्यो समस्या छ बाबु सब थोक समस्या छ मेरो छोरो पर उहाँ कमाउलो ऋणदान काट्नु भनेपछि 6-5 लाख दिन्छ तहको 6-7 लाख दिन्छ ऋण गाडीबाट गया हो उहाँ विदेशको कमाजमा गलो छोराछोरी पाल्लो भनेपछि मजदुर काम गर्दै गया हो उहाँ अब अरू खाले खर्च गाडीबाट सेल्लर नदिने रह्यो 3 महिना सेल्लर
ती 3 महिनामा सेलर दिने रह कि ती 3 महिनामा सेलर दिने रह सेलर नबुझी तति गएछ 8 महिना भइहान गए 2 लाख रुपियाँ लगायो त अहिले विदेश जान कहिले भिसा काट्नु कहिले भिसा नाजी भन्नु कहिले काठमाडौँ पुग्दु कहिले घर फर्कन कहिले के गर्दु 2 लाख रुपियाँ त अहिले उर्को हावानालाई उल्बाची कर्ज थियो तको बिहाको कर्ज थियो जग्गा जमिन के छ आमा जग्गा जमिन केही नाबु बाबु 4 कट्टा जग्गा हो यो घर बासबान्तर भनेर भयो यो गोडो भने कनौलो बान्त छ बाबु केही छैन बाबु नै दर्रो क्याले बनाऊ दर्रो कसरी बनाऊ घाँस स्याउलो 70 कसरी बनाऊ खाना कि बजाएर चामल यिनले कहाँ लेबर काम गरे कि खानु बा लेबर काम गरे मान्तर खाना मिल्लु छु लेबर काम नगरी काम मिल्लु न गरिवाला हान न कि नै कस्तो बिहाल भयो अनि आमा भनेर सताया बेला कसरी सम्झाउँछ बच्चालाई आमा भन्ने त उल्बाची त घाँस हुनु चिटिने घाँस उल्बाची भुलिने केही नहुन् बाबु केही नहुन् भुलिन्न भन्नु फकिन्न भन्नु उल्बाची त तल दिए लाउन आउनु दिए लाउन ए तै घर यी घर रन्ची ऊ साइली हो त्यो तय घर रन्ची ब तय घर अब ऊ पैसा हान त केटी पैसा हान तस घर द गुड्डी हुन् छेप्दा नछेपी रात मध्यरात लङ्ग कन्जी गाड्यो छोप्दु अब बत्ती बाइल्या छु उजालो भए नि कति दो गुड्डा भने तस भित्र बा खुदुको छेपबेल लिने भित्र आमा छन् कि भने जान है भित्र श्रीमतीको बाघको आक्रमणमा परेर मृत्यु भएको खबर सुनेपछि 9 महिना अघि ऋण गरेर रोजगारीका लागि कतार जानुभएका मृतकका श्रीमान गणेश बहादुर धामी घर फर्किनु भएको छ एकातिर परदेश जाँदाको ऋण त्यसमाथि श्रीमतीको असामयिक निधनले उहाँको परिवार झन पीरमा परेको छ साना बालबालिकाको अध्ययन र पालन पोषण गर्न समस्या भइरहेको दुखेसो मृतकका श्रीमान गणेश बहादुरले गर्नु भएको छ सबैले देखिसकेको छ हैन मेरो अवस्था चाहिँ घरमा त्यस्तै छ नाजुक अवस्था छ सानो बच्चाहरू छ आफ्नो स्थिति पनि त्यति राम्रो छैन मेरो हैन त्यस्तै अब त्यो घटना त घटिसक्यो हैन त्यो गइसक्यो तै पनि अब छोराछोरीको लागि धेरै समस्या भनेको छोराछोरीको मेरो पनि समस्या छैन हैन म त अब त्यस्तै छ हैन अहिलेसम्म यस्तै रहेछ हैन यतिसम्म रहेछ उसको साथ भन्ने छ हैन अब धेरै समस्या भनेको त छोराछोरी चाहिँ सानै छ रातिहरू हुन्छ मैले आउँदाखेरि तिनीहरूको अनुहार देख्दाखेरि है कस्तो भयो त्यो मलाई मात्र थाहा छ हैन त्यो पीडा हैन ठिकै छ सर के गर्नु यतिसम्म रहेछ हैन दुःख दिनलाई रहेछ छोराछोरीलाई दुःख दिनलाई मलाई दुःख दिनलाई मेरो परिवारलाई दुःख दिनसम्म मात्रै रहेछ हैन आकि त्यो हो सर अरू खास कुरो भने के हो भन्दाखेरि त्यो जङ्गलमा हैन अहिले पनि धेरै चोटि देखिसक्यो हिजो अस्ति देखिसक्यो भन्छन् अब यताउता रोडमा घुमिरहेछ अरे यो जङ्गलमा अनि यहाँ हाम्रो त अब जङ्गल नुहाउन त्यहाँ नदीमा जान्छ नदीमा जान अनि डराइरहेछन् अब सबैले यो कुरो सबैले थाहा छ पनि यो किन हेलचेक्राइ भइछ कस कमजोरी हो यो सरकारको हो कि यहाँ नगरपालिकाको हो कि के हो यो समस्या हैन यो सबैभन्दा अब यो नियन्त्रणमा ल्याउनु पर्यो कसरी हुन्छ के हुन्छ छिटोभन्दा छिटो यो नियन्त्रणमा ल्याउनु पर्यो भनेर जान्छु सर यो तपाईँ कुन ठाउँ विदेश जानुभएको थियो र कहिले जानुभएको थियो म त्यो समथिङ 1 साल भयो होला हैन गएको कतारमा हो म गएको कतारमा स्वदेशमा अब रोजगारी नपाएर के कमाउँछु घरको स्थिति राम्रो बनाउँछु भनेर त जानुभयो होला त्यति बेला जाँदाखेरि ऋणदान गरेर जानुभएको थियो अथवा त्यो ऋणको अवस्था के छ त्यो ऋण मैले 2 लाख निकालेर हैन अहिलेसम्म त्यो तिर्न सकेको छैन म आफन्तैको मान्छे हो त्यो हैन पैसा हिजो अस्ति नि कुरा अब यस्तोमा के कुरा गर्नु भनेर कुरा त चलिरहेको थियो हैन अब मसँग मैले भने अहिले मसँग छैन अब म जहीँबाट भए पनि निकालेर भए पनि हजुरको पैसा म तिर्छु भन्ने कुरा गरेको छु मैले ऋण नै छ अहिले पनि हजुर ऋण नै छ उहाँ पनि मेरो कमाइ थिएन हैन मलाई अब एजेन्टहरूले फसायो हैन राम्रो छ कमाइ यताउता छ सबै राम्रो छ भनेर फसायो पैसा उहाँ जाँदाखेरि चाहिँ सेलरी टाइममा नदिने तपाईँको 600 मात्रै सेलरी दिने त्यसमा घरमा पनि यस्तै छ सधैँ किनेर खानुपर्छ लकडाउन पनि पर्यो घरमा हेर्नु जग्गा जमिन केही छैन यति घर मात्र होइन 1 कट्टा मात्रै जग्गा जमिन छ यत्रो परिवार छ सधैँ किनेरै खानुपर्छ त्यो भन्दाखेरि अब ऋण पनि काट्न सकेन के मैले श्रीमतीको मृत्युपछि हाल खबर सोध्नेहरूको भिड भए पनि अहिलेसम्म कुनै पनि निकायबाट सहयोग नभएको उहाँको भनाइ छ त्यही त अब खानालाई किन्नु पर्यो लाउन किन्नु पर्यो केटाकेटी खर्च भयो त्यो हिसाबले मैले अहिलेसम्म त्यो गएको ऋण पनि काट्न सकेन लगभग कति जति ऋण होला जाँदाखेरिको तपाईँको अहिले
सबै लाएर चाहिँ अब 1.5-2 सम्म होला सर। यहाँ कुन नगरपालिकाले कि कुन वडा कार्यालय कि कुनले अब यो अलि राहत दिने भन्न सुनेको थिएँ होइन मैले। मसँग त कोही आएनन्, कुरा गर्न नि कोही आएनन्। त्यो पहिला सुनेको थिएँ मैले, त्यो अहिलेसम्म के छ कसो छ होइन भन्ने मात्रै हुन् कि तिनीहरूले केही सहयोग होइन सहयोग गर्ने हुन् के हुन्नन् भन्ने म। केही दिन यता कैलालीका विभिन्न स्थानहरूमा बाघ देखा पर्न थालेको छ। बाघ यसअघि पनि बेला बेला देखा पर्ने भए पनि यसपटक मानिसहरूमाथि नै बाघले आक्रमण गरेको छ। कैलालीको गौरीगंगा नगरपालिका 5 अन्दैयाकी कलाधामीको पनि बाघको आक्रमणबाट ज्यान गएको हो। त्यस यता कलाका ससाना 4 सन्तानको श्रीमान एक्लैले रेखदेख गर्दै आउनु भएको छ। आर्थिक अवस्था कमजोर भएकोले अब सन्तानलाई कसरी पाल्ने भन्ने चिन्ता श्रीमान गणेश बहादुरलाई परेको छ। दर्शकबिन अहिले हामी कैलालीको गौरीगंगा नगरपालिका 5 नम्बर वडामा छौं, जहाँ कि एक 25 वर्षीय महिला बाघको आक्रमणबाट मृत्यु भेटिनु भएको थियो जंगलमा। अहिले हामी उहाँको परिवारमा छौं। उहाँका 4वटा सन्तान छन्। ससा नाति बालबालिकाहरूले अहिले पनि आमा खोइ भनेर परिवारका अन्य व्यक्तिहरूलाई सताइरहेका छन्। जो उहाँका श्रीमान पैसा कमाउनका लागि विदेश जानु भएको थियो, त्यो घटना घटिसकेपछि उहाँ स्वदेश फर्किन बाध्य हुनुभयो। अहिले उहाँको परिवार यो शोकसँगै ऋणमा पनि डुबेको छ। रोडमा उहाँ साथीहरू उहाँ छन्। आदरणीय दर्शकबिन, बाघ तल छ, म रुखमाथि छु। बाघ मलाई हेरिरहेको छ, म बाघलाई हेरिरहेको छु। बाघ र मेरो आज कमसा कम चाहिँ बाघ त्यहाँ त्यो कन्डिसनमा, म यहाँ यो कन्डिसनमा। ल हेर्नुहोस्, आदरणीय दर्शकबिन, बाघ तल छ, म रुखमाथि छु। बाघ मलाई हेरिरहेको छ, म बाघलाई हेरिरहेको छु। बाघ र मेरो आज कमसा कम चाहिँ बाघ त्यहाँ त्यो कन्डिसनमा, म यहाँ यो कन्डिसनमा। ल हेर्नुहोस्, हल्ला गर, हल्ला गर, हल्ला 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 गर, हल्ला हल्ला गर त हल्ला।